यस वर्ष सगरमाथा आरोहणका क्रममा चाहिँ विगतको भन्दा अलिक धेरैको मृत्यु भएको खबरहरू आइरहेको छ, त्यहाँ ट्राफिक जाम पनि भएको भन्ने कुरा पनि आइरहेको छ, यसबारेमा प्रश्न पारिदिनुहोस् न। पहिलो कुरो, ट्राफिक जाम हो भन्ने कुरा चाहिँ सरासर गलत हो, र यो कुरो जुन एउटा मिडियाले ऊ गर्दैमा अनि त्यसै कुरालाई कोड गरेर जुन कुराहरू बाहिर आइरहेको छ यसलाई म सरासर भेरिफिकेसन नगरिकन राखेको कुराहरू भन्छु। ट्राफिक जाम अब जस्तो दुई तिनवटा आधार छन् यसका लागि। एउटा कुरो, ट्राफिक जाम किन बढी छैन भन्दाखेरि, पहिला अनुमति प्राप्त सङ्ख्या पनि 2017 तुलनामा यसपालि 9 मात्रै बढियो, र त्यसले गर्दाखेरि धेरै सङ्ख्यामा अनुमति प्राप्त होइन, र अब आएका प्रक्रिया पुरा गरेर आएकालाई मात्रै हामीले दिन सक्ने व्यवस्था छँदैछ, र अब धेरै सङ्ख्या धेरै ठुलो सङ्ख्यामा यसपालि गएको पनि होइन, र अनि फेरि अर्को कुरा, विगतको तुलनामा यसपालि बाटो पनि फराकिलो बनाएको छ, सहज पनि छ। अनि तेस्रो कुरा, यसपालि चाहिँ अलिकति चाहिँ के हो भने सङ्ख्यात रूपमा मान्छे क्लाइम्बरहरू चाहिँ बढेका हुन्। क्लाइम्बरहरू भनेको के हो भने विगतमा 500 रेसियो हुन्थ्यो भने यसपालि 600 रेसियोमा समिटरहरू चाहिँ बढेका छन्, र त्यसले गर्दाखेरि अलिकति बढी चाहिँ प्रेसर भएको हो त्यो बाटोमा। र अर्को कुरा, वेदर विन्डो चाहिँ क्लियर चाहिँ के हो भने यो बिचमा चाहिँ वेदरले गर्दाखेरि चेन्ज भइराख्ने, वेदर चेन्ज भइराख्ने, र 14 र 15 अलिकति मान्छेले सब्मिट गरे, त्यस पछाडि फेरि वेदर खराब भएर 18, 19, 20 चाहिँ बन्दै जस्तो प्रायः जस्तो भयो। त्यसले गर्दा 21, 22, 23, 24 प्रेसर बढी बढ्यो, र त्यसले गर्दाखेरि अलिकति मान्छेको सङ्ख्या चाहिँ बढी एकैचोटि गएको देखिएको हो। र मलाई लाग्छ ट्राफिकका हिसाबमा, मलाई विगतको तुलनामा सङ्ख्याका हिसाबमा क्यालकुलेसन गर्ने, र अब फेरि यसो पनि हुन्छ कि तपाईँले बाटोमा एकनासले सङ्ख्या लाम लागेर हिँडेको अवस्थालाई हामीले फोटो खिच्यौँ भने त्यसमा ट्राफिक बढी भएको हो कि जस्तो त देखाउन त मिल्छ, तर अब यो मात्रै पनि सत्य कुरो होइन, किनभने एक ग्रुपमा 15 अनुमति लिन सक्छन्, र 15 शेर्पा पनि त्यत्तिकै हुन्छन्, र त्यसले गर्दा एकै ठाउँमा त्यो ग्रुप मात्रै हिँड्यो भने पनि यसो हेर्दाखेरि त्यसको पिक्चर लिँदाखेरि ट्राफिक जाम जस्तो देखिन्छ। र अब ट्राफिक नै जामको कारणले गर्दा डेथ रेट बढो भन्ने कुरो पनि गलत हो, किनभने यहाँ कारणहरू छन्, हामीसँग कारणहरू छन्। जस्तो 8 सगरमाथामा बितेकाहरूमध्ये 5 अल्टिट्युड सिकनेसका कारणले गर्दा बितेको देखिन्छ, र यो स्पष्ट एजेन्सीले हामीलाई त्यो कारणहरू बताएको छ। 1 बाल्कनीबाट जम्प गरेको देखिन्छ, र अर्को 1 टेन्टभित्रै सुतिरहेको अवस्थामा मरेको देखिन्छ, भने अर्को 1 पनि कस्तो भने आकस्मिक तर फेन्ट भएर डेथ भएको भएको देखिन्छ। त्यो आकस्मिक फेन्ट भएर डेथ भएको भनेको पनि मलाई लाग्छ त्यो अल्टिट्युड सिकनेसकै कारणले गर्दा हो। र यो सबै तथ्यहरूलाई विश्लेषण गर्दाखेरि अब डेथ रेट चाहिँ ट्राफिक जामको कारणले गर्दा भएको, विभिन्न कारणले गर्दा ट्राफिक जामले प्रमाण ल्याए अनि भयो भन्ने कुराहरू चाहिँ प्रमाणित हुन सक्ने सम्भावना कुनै पनि हालतमा छैन। जस्तो यस वर्ष यो डेथ रेट बढे पछाडि चाहिँ सगरमाथा आरोहणका लागि चाहिँ निश्चित मापदण्ड नबनाइकन चाहिँ जति निवेदन पर्छ त्यतिलाई स्वीकृति दिएर पठाउनु गरिएको छ, यसले गर्दा पनि यो समस्या भइरहेछ, कुनै निश्चित मापदण्डै तय होइन, मापदण्ड छ, प्रशस्त मापदण्ड छ, हामीसँग मापदण्ड नभइकन पठाएको होइन। एउटा कुरो चाहिँ तपाईँलाई के क्लियर गरौँ भने, हामीसँग सर्टेन कन्डिसन फुलफिल नगरिकन जस्तो हेल्थ सर्टिफिकेटका कुराहरू, अब जस्तो हेल्थमा सबै मान्छेहरू एउटै नासका हेल्थ सबलै हेल्थ भएका मान्छे हुँदैनन्। लो अल्टिच्युडमा बसेर बानी परेका मान्छेहरू त्यही लो अल्टिच्युडको बसेको बेलाको हेल्थ सर्टिफिकेट हामीसँग पेस गर्लान् सम्भवतः, र हामीले हेल्थ सर्टिफिकेट पेस नगरिकन कसैलाई पनि पठाउँदैनौँ एउटा कुरा। अनि दोस्रो कुरो के हो भने सम्बन्धित मान्छेहरू ले
एजेन्सी मार्फत नआइकन हामी पठाउँदैनौँ, किनभने त्यहाँ सेक्युरिटीको प्रबन्ध हुन्छ, एजेन्सीले सेक्युरिटीको प्रबन्ध मिलाएको हुन्छ। अब खानपानको व्यवस्थाको कुरा गर्दाखेरि के हुन्छ भने सर्टेन खानपानको प्रबन्ध एजेन्सीले राम्रोसँग व्यवस्था मिलाएको हुन्छ, र फेरि विदेशीहरूको कुरा गर्ने हो भने उनीहरू सर्टेन खानपिनमा बडो ख्याल गर्छन्, सर्टेन कुराहरूलाई चाहिँ बडो महत्त्व दिन्छन्। त्यस कारणले गर्दा यी सबै कुराहरूलाई अब हाम्रा पनि सर्टेन क्राइटेरिया इन्सुरेन्स अनि त्यहाँबाट उनीहरूको आवश्यक डकुमेन्टहरू इन्सुरेन्स अनि लगे हेल्थ सर्टिफिकेट नभइकन हामीले पठाएका छैनौँ कसैलाई पनि, र अब यो सिस्टम अहिले छ र यो सिस्टम अनुसार हामीले पठाउने हो। अब अरू कुराहरू चाहिँ के हुनसक्छ भन्दाखेरि त्योभन्दा बाहेक हामीले हेर्न सक्ने भोलिका दिनहरूमा गर्न सक्ने प्रशस्तै सम्भावनाहरू पनि छन्। जस्तो उदाहरणका लागि हामीले माउन्टेनलाई खुलै गर्नुपर्छ, टपमैसम्म जान दिनुपर्छ भन्ने कुरो पनि होइन, हामीले त्यसलाई सेक्रेट राखेर पनि त्यही अनुसारको माउन्टेन टुरिज्मलाई विकास गर्न सकिन्छ, हाम्रा प्रशस्त सम्भावना छन्। र अब रह्यो कुरो के हो भने आफैमा त्यो च्यालेन्जिङ जब पनि हो, माउन्टेन क्लाइम्ब गर्ने भनेको च्यालेन्जिङ जब पनि हो, आफ्नो ज्यान माया मारेरै जाने जब हो, किनभने त्यो जो पायो त्यसले गर्न सक्ने जब होइन, सबैको हेल्थले साथ पनि दिँदैन। परिवारलाई रोक्यो बिचमै जस्तो कोही चाहिँ आकस्मिक रूपमा स्वास्थ्यमा खराबी आएपछि उनीहरूलाई तत्काल उद्धारको लागि चाहिँ यहाँले त्यस्तो व्यवस्थापन राम्रो नगरेको पनि एउटा समस्या चाहिँ औलाइरहेका छन्। खास गरी पर्यटन क्षेत्रमा काम गर्नेहरूले सरकारले चाहिँ आकस्मिक उद्धारमा चाहिँ त्यति ध्यान दिन सके होइन, एकदम तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने आकस्मिक उद्धार भनेको त्यो एजेन्सीसँग इनबिल्ट सिस्टम हो, एजेन्सी जसले पठाउँछ त्यसले चाहिँ त्यो आकस्मिक उद्धार गर्ने हो र त्यसमा कुनै कसर बाँकी राखेको छैन। किन भन्नु न कतिपय कुराहरू तपाईँले के देख्नुहुन्छ भन्दाखेरि यसपालिको त सिस्टमै के छ भने यति छरितो सिस्टम छ उद्धारका लागि, हामीले तुर कतिसम्म भन्दाखेरि हामीले के भने उद्धारको सन्दर्भमा जुनसुकै हेलिकप्टरलाई पनि त्यो बेस क्याम्प मात्रै एभरेस्ट बेस क्याम्प मात्रै होइन माथिसम्म जान सक्ने व्यवस्था गरेका छौँ, र त्यति मात्रै पनि होइन कि एजेन्सीलाई उत्तरदायी पहिला के हुन्थ्यो भने को रेस्पोन्सिबल हुने, सरकार रेस्पोन्सिबल, एजेन्सी रेस्पोन्सिबल, हेलिकप्टर कम्पनी रेस्पोन्सिबल, को रेस्पोन्सिबल भन्ने विवाद थियो। यसपालि हामीले क्लियरली के व्यवस्था गरेका छौँ भने एजेन्सी सुड बी फुल रेस्पोन्सिबल फर द्याट म्याटर भनेर हामीले क्लियरली कानुनले व्यवस्था गरेको सिस्टम हो यो। त्यस कारणले गर्दा त्यहाँ अलमल छैन, त्यस कारणले गर्दा त्यहाँ दोधारे रुल र रेगुलेसन छैन, क्लियर व्यवस्था भएको कारणले गर्दा एजेन्सी जुमार भएर अहिले रेस्क्यु गरेको अवस्था हो। त्यस कारणले गर्दा यसमा डेथ रेटहरू बढ्न ट्राफिकसँग सम्बन्धित छैन, र अर्को कुरा रेस्क्यु हुन सकेको छैन भन्ने कुरा गलत हो। जस्तो यसपालि यो मौसम खराबीको कारणले गर्दा सफा भएको दिन चाहिँ एकैचोटि धेरै मान्छे जाँदाखेरि अलिक बढी जाम भएको त हो नि, यो कुरा त स्वीकार हो, त्यो कुरो म स्वीकार छु। जाम भएको भन्दा पनि अलिकति मान्छे एकैचोटि गए त्यसले गर्दाखेरि त्यो कुरो चाहिँ स्वीकार्न सकिन्छ, त्यो वेदरको कारणले गर्दा हो। अब त जुन सङ्ख्या पर्मिटेड सङ्ख्याहरूको कारणले गर्दा जाम भएको भन्न चाहिँ मिल्दैन, र यो एकैचोटि अलिकति वेदर विन्डो अलिकति कम भएको कारणले गर्दा बढी मान्छे गए, र त्यसमध्ये पनि के भयो भने अलिकति डिस्ट्रिब्युसन अफ द डेज अलिकति कम भएको कारणले गर्दा त्यो भएको देखिएको छ, त्यसलाई हामीले ट्राफिक जाम भनेर भन्न मिल्दैन। हजुर, जस्तो अब सगरमाथा आरोहणको क्रममा अहिलेसम्म अब यति धेरैजना मान्छेको मृत्यु भयो, केही मान्छे हराइ पनि रहेछन्, यसले अन्तर्राष्ट्रिय समुदायमा एउटा नकारात्मक सन्देश पनि गएको छ, यसको जिम्मेवारी कसले लिने, यो आरोहणकर्ताको गल्ती अथवा यहाँहरूको गल्ती हो, कसको कमजोरी हो यसमा? एउटा कुरो आरोहणकर्ताहरूले के भन्नु जरुरी छ भन्दाखेरि आफ्नो हेल्थै साथ दिँदैन भने साहसिक काम गर्नु हुँदैन, किनभने यो अप्ठ्यारो काम हो। सगरमाथा आरोहण मात्रै होइन पिक आरोहण गर्ने कुरो भनेको आफैमा साहसिक काम हो, ज्यान मारेर गर्ने काम हो, त्यसले गर्दाखेरि अब त्यस्ता कुराहरूमा हेल्थै साथ दिने मान्छे नदिने मान्छेहरू जानु हुँदैन। तर हामीसँग सर्टिफिकेट स्पष्ट ढङ्गले सर्टिफिकेट राम्रो देखिन्छ, हामीसँग पेस गरेको सर्टिफिकेट लो अल्टिच्युडमा बसेका हुन्छन्, सर्टिफिकेट त त्यही लो अल्टिच्युडमा न ऊ भएको हुन्छ, त्यो हेल्थ सर्टिफिकेट बनेको हुन्छ। अब सगरमाथा 8848 जानुपर्ने हुन्छ, अल्टिच्युडले वास्तवमा मान्छेलाई फेभर गर्दैन, र त्यसले गर्दाखेरि भएको केस हो यो। मलाई लाग्छ यो डेथ रेट बढ्नु पनि आफैमा
अल्टिट्युड सिकनेस, अधिकांशको अल्टिट्युड सिकनेसको 6 लगभग अल्टिट्युड सिकनेसका कारणले गर्दा त्यो सडन्ली फेन्ट भएको समेत गर्दा 6 पर्नुहुन्छ, उहाँ अलमोस्ट अल्टिट्युड सिकनेसका कारणले गर्दा हुनुभएको छ भनेर एजेन्सीबाट रिपोर्टिङ भएको केस छ। र त्यसले गर्दा मलाई के लाग्छ भने योलाई हामीले अस्वाभाविक ढङ्गले लिनु मिल्दैन, र अब किनभने त्यस्ता ठाउँमा जोखिम मोलेरै जाने कुरो हो। यसको रेस्पोन्सिबिलिटी मलाई लाग्छ सम्बन्धित व्यक्ति, सम्बन्धित सदस्यहरू, अबदेखि आउने मेम्बरहरूले आफूले लिनु जरुरी छ, किनभने आफ्नो ज्यानलाई धोका दिएर आफैले जाने होइन, किनभने उहाँहरूका बालबच्चा हुनुहुन्छ, उहाँहरूका पनि आफ्ना परिवार छ, त्यस कारणले गर्दा त्यो कुरो कन्सिडर गर्नुपर्छ जस्तो लाग्छ मलाई।